जिन्दगीले कहाँ पुर्यायो मलाई यो जिन्दगीले कहाँ पुर्यायो कहिले हँसाइ ओइ सर कहाँ जाला तिमी यहाँ न एकछिन सर तिमी टेन्सनै नलिऊ न म तिमीलाई मिलाएर पठाइदिहाल्छु नि तिमी रेडी मात्र हौ न तिमी सानो भएर ठुल्ठुलो कुरा गर्ने तिमी खुर्क गर्छौ निर्मला दिदीको बलात्कार भएर त्यसमा छ्याक्कै गयो त्यो तपाईँहरू झर् जस्तै ठग मान्छेको कारणले भएको कति यो दिदीलाई पनि भन्दै यो पुची आएर ठगिनबाट बच्न पुची ज्ञानी रहेछ सर तिमी नजाऊ न एकछिन बस न हे तेरी त कस्तो फुच्चिआएर मेरो कामै बर्बाद बनाइदियो नि अनि जिरे यत्रो दिनसम्म चाहिँ त कहाँ गएको थिइस म यतातिर छु दाइ ओ नो के त दाइ यसले कोरोना साह्रो लिएर आएको थियो कि अनि दाइ तपाईँको मोटी खै त त्यो हात्तीको जस्तो अनुहार परेको गैँडाको जस्तो जिउ परेको त्यस्तासँग माया गरेर के म बर्बाद हुनु छ र दाइ माया त एउटा शब्द गरिन्छ त दसवटासँग होइन फेरि दुलोभित्र पस्नु होला के म दुलोभित्र छिर्नलाई के म मुसो हो प्रिया सबैले मायामा यो ल्याइदिन्छु त्यो ल्याइदिन्छु यो गरिदिन्छु त्यो गरिदिन्छु भन्छन् म चाहिँ तिमीलाई भित्री मनदेखि माया गर्छु नि म तिमीलाई कान्छी बनाएर राख्छु नि कान्छी तिम्रो अर्को बुढी पनि छ यस्तो पनि माया हुन्छ र तिमी कुरा बुझ न उता घरमा भएको त जब जति बाउले बिहे गरिदिएको हो क्या माया त म तिमीलाई नि म त्यहाँले गर्छु नि खै कस्तो माया हुन्छ कस्तो रमाइलो हुन्छ मलाई के थाहा अनुभव गर्दै जानुपर्छ क्या भोलि तिमीले अर्को बुढी पनि लिएर आउला अनि त्यो बेला चाहिँ मैले कस्तो अनुभव गर्ने त्यस्तो खाले अनुभव गर्नु पर्दैन क्या म तिमीलाई दिन रातै खुसी राख्छु नि आई लभ यु सुकेता के गरे तपो रहेछ कस्तो माएको मिठो सपनाभित्र पुगेको थिएँ झलासै बिउज्याएर मर सपना र विपना पनि थाहा नपाउने कस्तो निन्द्रा हो त हो साँच्ची कोरोना त चारैतिर फैलियो अब यो कोरोना हटाउनलाई मजाले नाचगान गरेर यो कोरोना हटाउने कि के हो केटा हो भइहाल्छ नि त्यसो भए म साथीहरूलाई बोलाएर आउँछु है त हाम्रो यो कार्यक्रममा त्यो सपना केटी चाहिँ आउँछ कि आउँदैन आउली दाइ साह्रै गरिब बस्ने न जाउँ लिए बस्नु है कति खरो भएको त कति खरो भयो फेरि यो च्याङ्री आयो अब के गर्नु किन दुखेको मेरो खिम्ते तिमी कहाँ छौ भनेर म सुँगेर पनि पत्ता लगाउँछु केही होइन यहाँ जिउ चिलाएर कुनाएर बसेको कति चिलाएको मलाई थाहा छ तिम्रो बानी तिमी धेरै नाटक नगर यहाँ बाटोमा धेरै बस्ने होइन होइन तिम्रो घर यो ट्याङ्री फेरि कहाँबाट आई अरूसँग यस्तो रमाइलो गरिराखेको बेलामा यसले घर पो जाउँ भन्छ त अब म सकिने नै भएँ
केही सोचे होइन, अब तिमी मेरो बुढेसकालको सहारा हुने भयो भनेर सोचिराखेको दाजु। अब तिमी र मसँग है ए मेरो घरमा ल र मुहीलाई फसुली तत्किङ्गी ल फसा ए खेम्तु तिमी फेरि भाग्यौ कति चाहिँ भाग्दो रहेछ म पनि हेर्छु। हेर्छ के हेर्छ त्यहाँ के त्यहाँ दाँ दाँ लेख ओ आन न मर मर्यो त्यो बन्दुले आन त्यो राइफल राइफलले अँ त्यही त्यही ल मर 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 होइन छोरो त कति इन्ची पब्जी र सब्जी भनेर खेलेर बस्छस् त खुर्का गरेर घुमाउन पाइहाल्छ है बाबु कस्तो मजा आइरहेको यसलाई डिस्टर्ब नगर्नु न आफै गएर हाल्नु न यहाँ कस्तो मजा आइरहेछ पब्जी खेलेर यहाँ कस्तो माइन्ड फ्रेस भइरहेछ मेरो खुर्का लसुनमा पानी हालेर आन्छ ए बाउ लसुन ससुनमा पानी हाल्दिनँ क्या म अझै मुख मुलाई जस् मैले ए त भरे घर त खिच्न आउला नि भरे खिच्न आउला नि भएर होइन मलाई आज धेरै पावर आएको छ त्यही भएर म उठेको टेन्सन लिनु पर्दैन पावर त एकछिनमा आउँछ एकछिनमा गइहाल्छ नि ए भनेपछि तिम्रो मेरो एनर्जी ठिक पार्ने के हो एजेन्ट दाइ घरमा बुढी हुँदा हुँदै बुढीसँग बस्न छोडेर बाटो बाटो केटीहरूसँग गफलाउँदै बसिरहनु भएको छ त ठुक्क यति ठुलो नाटक जस्तो अनुहार त्यस्तै व्यवहार ल निकिता तिमी पनि यस्ता दलेहरूसँग बसेर हुन्छ जाउँ होइन ठुक्क यो मोबाइलमा पनि कति न्युज आएको यो न्युज हेर्दा हेर्दा त मेरो आँखै सुनिसक्यो के हो मेरो फोन त नलाग्ने बनाएको छ त तिम्रो तारा खिच्छ नै आज भोलि त्यस्तो केही होइन क्या बस्नु न मैले एउटा पैसावाला बुढासँग मायाको नाटक गरेको थिएँ नाटक गर्दा गर्दै माया बसिसकेँ को रहेछ त्यो भाग्यमानी बुढो बुढेसकालको सहारा पनि हुने ठिकै छ फेरि तिमीसँग नि माया बस्न थालिसक्यो म के गरौँ यो कुरा पछि गरौँ तिमी चाहिँ किन आएको पनि छोरा के पारा हो तेरो हजुर यहाँ कसरी उहाँ मेरो बा हो नि त तिमीले चिनेको छैन उहाँलाई मेरो उहाँ नाचगान कार्यक्रम छ म चाहिँ गएँ सरु अलि वरा हो नि तिमी मेरो छोरासँग किन आएको भन न मेरो छोरो नि त तिम्रै छोरो जस्तो हो नि होइन र हो त नि तर तिमीले मेरो कुरा मानेनौ भने म सुकेलाई सबै भनिदिन्छु नि यसो नभन न सरु तिमीले जे जे भन्छौ म त्यही त्यही मान्छु अनि सुन सरु मेरो छोराको पछि लाने चाहिँ होइन नि है ल होइन मलाई नि एकपल्ट सुनाउनु नि दिदी कागको पनि सुन्न मन लाग्यो फेरि कागले आएर ठुन त ठुङ्दैन नि दिदी त्यही भएर सुनाउनु न एकपल्ट कस्तो सुन्न मन लाग्यो ए अरू पनि सुन्नुहुन्छ ल म सुनाउँछु नि त
बाको आवाज खोइ म केही सुन्दिन त हे तेरि केटीले बाटोमा बाको आवाज कराएर बसिरहेछ अ आयनी मरेनी आमा त त त त त सरी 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 अनि तिम्रो नाम चाहिँ के पर्यो रीता सीता निकिता कविता गीता कुन चाहिँ नाम चाहिँ पर्यो तिम्रो लडेपछि उठाउनु त कहाँ छ कहाँ अझ नाम सोधिरहा निकिता अब अरु केही भन्नु छ ए निकिता पो है औ मेरो सबै कुरा देखाएर बोल्ने बानी छ लुकाएर बोल्ने बानी छैन यसो माया प्रेम गरौँ भन्न खोजेको क्या तिमीसँग ठिक छ फेरि तिम्रो अन्त कतै रहेछ भने नि तिम्रो सुकेको कर्मसम्म भाँच्दिन्छु छैन छैन कोही छैन अब तिमी र म कतै रमाइलो ठाउँ घुम्न जाउँ न ओ हेलो हाम्रो देशमा किन विकास भएन भनेको त कविहरू दिदा जस्तो मान्छे भएर पो रहेछ अलि प्रगति हुन्छ त देशमा आम्मामामा तिम्रो कस्तो रुखो बोली सानो मान्छे भएर ठुलो कुरा गर्नु हुन्न कि नानु खुरुखुर जाऊ न आफ्नो घर तपाईँहरू दुईजना बिग्रेको देखेर मात्रै भनेको तपाईँहरूको लाज सरम छैन आजकलका केटाकेटी पनि खोइ के भएको कस्तो टिमुर भेटौँ आमिर कता गएछ कुनै क्वेसन अस्ति निकिता आएको थियो भेट्न अब हुनेको भेटी त भइहाल्छ नि मेरो एउटा स्कुलमा थिएँ त्यही पनि स्कुल बन्द नै रिसाइ यसो गर भइदिन हेर भाइ सबै कुरा भन् म गरिदिन्छु तेरो लागि ज्यान पनि हाजिर छ तर यो केटी फकाउने काम चाहिँ मलाई भन्दै नहुने म त बर्बाद भएँ तपाईँहरूले सुकी दाइलाई देख्नु भएको के काम छ किन चाहियो काम थियो तपाईँहरूले थाहा छैन त आजकल के भएको टोलमा यत्रो सानोदेखि मर्ला बुढाले पनि सुकेर चिन्छ बा हामी सबैजनाले पहिलो कुरो चाहिँ सुरक्षा अपनाउनु पर्छ दोस्रो कुरो त कोरोना भन्ने चित्ता नाची नाची भाउनु पर्छ हो कि होइन हो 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 त बा यस्ता जामा कोरोना त खुट्टा बाँची बाँचिकन मजाले नाचेर भगाउनु पर्छ त्यो बेसार पानी पकाएर खायो भने त कोरोना त सर्लक्कै जान्छ अरे के आकाशमा उडेर हेरौँ त अनि के सबै कुराहरू हजुर हजुर बोल्ने अनि हामी चाहिँ मादल बजाएर बस्नु कि हामीले पनि केही कुरा राख्न पाउँछौँ जसको शक्ति उसकै भक्ति यस्तो कुरामा डिसेस गर्ने होइन नानी नाचेर उडाउनु पर्छ हो त हो आफूलाई चाहिँ नाच्ने मन लाग्यो बेला तपाईँहरू चाहिँ यहाँ के कुरा गरेको छ